You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 318 जनामा कोरोना संक्रमण पुष्टि। प्रतिनिधि सभाको बैठक शुक्रबार दिउँसो 1 बजेसम्मका लागि स्थगित। एमसीसीमा भोटिङ भएपछि गठबन्धनमा माओवादी नबस्ने। अब समाचार विस्तारमा। नेपालमा थप 318 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5508 पीसीआर परीक्षणका क्रममा 151 जना र 2235 एन्टिजेन परीक्षणका क्रममा 167 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11931 जनाको मृत्यु भएको छ। त्यस्तै थप 562 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,94,903 जना निको भएका छन्। हाल नेपालमा 9678 सक्रिय संक्रमित आइसोलेसन र 107 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी शुक्रबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा सैद्धान्तिक छलफल हुने सम्भावित कार्यसूची रहेको थियो। संसद भवन नयाँ बानेश्वरमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमसीसी सम्झौतालाई अगाडि बढाउने विषयमा सहमति जुट्न नसकेपछि बैठक सूचना टाँस गरी स्थगित गरिएको हो। बिहिबार दिउँसो 1 बजेका लागि निर्धारित बैठक विशेष कारणले बस्न नसकेको भएकाले प्रतिनिधि सभा नियमावली 2075 अनुसार भोलिका लागि सारिएको संसद सचिवालयद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले एमसीसीमा भोटिङ भएपछि गठबन्धनमा माओवादी नबस्ने जवाफ कांग्रेसलाई दिएको बताउनु भएको हो। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै माओवादी केन्द्रका सांसद पोखरेलले आफूहरू एमसीसीको विपक्षमा रहेकाले यसमा भोटिङ भएपछि गठबन्धनमा नरहने कुरा प्रचण्डले प्रधानमन्त्रीलाई जानकारी गराएको बताउनुभयो। उहाँले एमसीसीका विषयमा सैद्धान्तिक छलफल गर्ने भनेपछि सरकारको आग्रहमा संसदको बैठक सारिएको जानकारी दिनुभयो। पोखरेलले एमसीसीमा सहमति खोज्ने विषय सकारात्मक भए पनि आफूले ल्याएको प्रस्तावमा बहुमत नजुट्ने देखिएपछि बैठक सार्न खोजिएको जस्तो देखिएको धारणा राख्नुभयो। टेबल भइसकेपछि आजलाई तय गरेको हो छलफललाई। प्रक्रियागत ढङ्गले चाहिँ अब आज सैद्धान्तिक छलफल हुने भन्ने हामीले बुझेका हौँ र अब आफ्ना कुरा राख्नको लागि हामी आएका हौँ। नेपाली काङ्ग्रेसको तर्फबाट अहिले सभामुखलाई आज रोकियोस् भनेर आग्रह भएछ। त्यही आधारमा चाहिँ अहिले भोलिको लागि सदन चल्ने भनेर आएको छ। अब यसमा एउटा सहमति गरेर एमसीसीलाई अहिले यथावत रूपमा अगाडि बढाउन सकिँदैन भनिरहेको परिवेशमा यो सहमति गर्ने कुरालाई सकारात्मक ढङ्गले लिनुपर्छ। तर अब सहमति कतातिर यसलाई पास गराउनको लागि अझै समय नपुग्यो कारणले चाहिँ समय लिन खोजेको हो कि साँच्चै एउटा सार्थक छलफल गर्नको लागि हो। अहिले सरकारको तर्फबाट आज रोक्न खोजेको कुरा चाहिँ त्यो एउटा बृहत सहमति अन्तर्गत मलाई लाग्दैन। यो चाहिँ आफूले ल्याएको प्रस्तावको पक्षमा अहिले बहुमत नभएको कारणले यसलाई लिङ्गरिङ गर्ने र अन्य खालका चाहिँ पृष्ठभागका अरू गतिविधि गर्नको लागि नै चाहिँ यो अहिले रोक्न आज चाहिँ सार्न खोजेको हो भन्ने बुझेको छ। हाम्रो अध्यक्षको तर्फबाट फाइनल्ली यो भोटिङमा गइसकेपछि गठबन्धनमा हामी रहँदैनौँ भन्ने कुरा चाहिँ जानकारी गराउनु भएको छ भन्ने मैले थाहा पाएको छु। त्यस्तै कांग्रेस नेता मीन विश्वकर्माले सत्ता गठबन्धनमा रहेका दलहरूले एमसीसीका विषयमा आफ्नो किता स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले शुक्रबारसम्म माओवादी र नेकपा समाजवादीलाई एमसीसीका विषयमा स्पष्ट धारणा राख्न भनिएको जानकारी दिनुभयो।
भनिसकेपछि सभामुखसँगको परामर्शमा अब उहाँहरूले पनि आफ्नो नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले आफ्नो पहिचान प्रष्ट गर्नु पर्यो, किता क्लियर गर्नु पर्यो र त्यस पछाडि उहाँले किता क्लियर गरिसकेपछि सरकारको त अल्पमतको सरकारले त कहीँ पनि प्रस्ताव पेश गर्न सक्दैन। त्यसैले सरकारले आफ्नो पक्षमा बहुमत देखाउनका लागि अर्को होमवर्क गर्नुपर्ने हो। त्यसका लागि दुवैलाई समय चाहियो, उहाँहरूलाई किता क्लियर गर्न समय चाहियो, प्रधानमन्त्रीलाई बहुमत देखाउनलाई समय चाहियो। त्यसो भनेको अब यो बिचमा यहाँहरू बहुमत जुटाउन एमालेसँगै हो प्रयास गरिरहेको छु। एमालेलाई मनाउनकै लागि पनि यहाँहरूले समय लिन चाहनुभएको? एमालेसँग लामो समयदेखि कुरा भइराखेको छ। उहाँहरूले भन्नुभएको थियो तपाईँ आउनुहोस् बस्नुहोस् भन्नुहुन्छ, त्यो कुर्सी नै खाली छैन, त्यो खाली कुर्सी खाली गर्नुहोस् हामी आइहाल्छौँ भन्नुभएको थियो। अब यतातिर के भयो भने सत्तामा बसेकाहरू कुर्सी पनि नछोड्ने, ढुङ्गा हान्न पनि नछोड्ने हुनुभयो उहाँहरू। त्यसो भएको हुनाले आज एक दिनभित्रमा कि ढुङ्गा नछोड्नुहोस् कि कुर्सी छोड्नुहोस् भन्ने। तर एमाले एमसिसी अगाडि बढाउनकै लागि सत्तामा आउँछ त, उसको त माग छ सहमुख हट्नु पर्यो भन्ने। एउटा बजारमा बुझाइ के आम सञ्चारकर्मी र आम जनतामा हामीले बुझाउन सकेनौँ भने एमसिसी मात्रै होइन, एमसिसी पैसा होइन। एमसिसी हाम्रो देशको अन्तर्राष्ट्रिय सम्बन्ध र हाम्रो देशलाई नेपाल एक सार्वभौमिकता सम्पन्न स्वतन्त्र राज्य हो भनेर संयुक्त राष्ट्रसङ्घमा पहिलोपटक प्रस्ताव लिएर जाँदा कसले विरोध गरेका थिए भने हामीलाई थाहा छ नि त। अनि त्यो देशले र पहिलोचोटि नेपाललाई आर्थिक पनि दियो र आजका मितिसम्म नेपालको सबैभन्दा ठुलो दात्री राष्ट्र हो। नेपालको स्वतन्त्रताका लागि पनि लडेको राष्ट्र, नेपालको समृद्धिका लागि पनि लडेको राष्ट्रलाई पैसा दिए बाबत हामी नाङ्गे झार पारेर ढुङ्गामुढा गरेर मसाल जुलुस गर्दैछौँ। यो पैसासँग मात्रै सम्बन्ध छैन, नेपालको अन्तर्राष्ट्रिय साखसँग सम्बन्ध छ। यो कुरालाई काङ्ग्रेसले गहिरो गरी बुझेको हुनाले हामीले यसलाई गम्भीरमा लिएका छौँ। उहाँले एमसिसीको महत्त्व काङ्ग्रेसका साथै एमाले पनि बुझेको तर सत्ता गठबन्धनका केही दलले बुझ्न नसकेको तर्क गर्नुभयो। एमसिसीको विरोधमा प्रदर्शन गर्ने प्रदर्शनकारी र प्रहरी बीच विवाद पनि झडप भएको छ। एमसिसीको विरुद्धमा रहेका प्रदर्शनकारी र सुरक्षाकर्मी बीच बानेश्वर क्षेत्रमा झडप भएको हो। प्रदर्शनकारीले निषेधित क्षेत्रको ब्यारिकेड तोडेर अघि बढ्न थालेपछि प्रहरीले पानीको फोहरा र असुर ग्यास प्रहार गरी प्रदर्शनकारीलाई तितर-बितर पारेको थियो। सत्तारूढ दल माओवादी केन्द्रको भातृ संगठन वाइसिएल लगायत अन्य दलले एमसिसीको विरोधमा निरन्तर प्रदर्शन गरिरहेको छ। प्रदर्शनका क्रममा बिहिबार पनि प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्।
आगामी फागुन 15 गतेदेखि चैत 9 गतेसम्म काठमाडौँ उपत्यकाका 18वटा नगरपालिका र विश्व सम्पदामा सूचित भएका 7वटा सम्पदाहरूको सरसफाई अभियान सुरु हुने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फागुन 15 गतेदेखि चैत 9 गतेसम्म 25 दिने उपत्यका सरसफाई अभियान सञ्चालन हुने जानकारी दिएको हो। 25 दिने उपत्यका सफाई अभियानमा सम्बन्धित नगरपालिकाका मेयरहरूलाई बोलाउने अभियानको कार्यक्रम रहेको छ। पत्रकार सम्मेलनमा अभियानका संयोजक राजमान मानवले उपत्यका सरसफाई अभियानले काठमाडौँ उपत्यकामा लामो समयदेखि सरसफाई गर्दै आएको बताउनुभयो। सरसफाईको सुरुवात टोलबाट गरे पनि पछि काठमाडौँ उपत्यकामा फोहोर बढ्दै गएपछि बागमती, मनोहरा, हनुमन्ते लगायत धेरै सफाई अभियान चलाउँदै आएको उहाँले जानकारी दिनुभयो। दशकदेखि यो काठमाडौँ भ्यालीमा अभियानहरू एक किसिमले पहिला त आफ्नै किसिमले टोल, गाउँ, नगर आफ्नो ठाउँहरू सफा गर्ने चलन थियो र त्यसपछि एक किसिमले सङ्गठित रूपमा यो अभियानहरू यो काठमाडौँ उपत्यका फोहोर भएको कारणले, नेपाल फोहोर भएको कारणले यो देशलाई अथवा यो उपत्यकालाई सफा गर्नुपर्छ भन्ने आफ्नो भित्री भावनादेखि, मनदेखि निरन्तर यो उपत्यकामा दशकौँदेखि चलिरहेको छ। त्यसमध्ये तपाईँहरूले सबैले हामीले थाहा भएको बागमती सफाई अभियान, मनोहरा सफाई अभियान, रुद्रपति सफाई अभियान, यो गोरावरी खोला सफाई अभियान, चक्रपट सफाई अभियान, हनुमन्ते सफाई अभियान, हाम्रो यसरी चाहिँ धेरै नै सफाई अभियानहरू चलिरहेका छन्। त्यो सफाई अभियानको अर्थ हामी एक किसिमले समय भएर त्यो सफाई अभियान गरिरहेको होइन कि यो हाम्रो आवश्यकता हो, यो हाम्रो चाहना हो, यो हाम्रो भावना हो, यो हाम्रो भित्री इच्छा हो र यो सफा गर्न सक्यो भने यो देश एक किसिमको सुन्दर आज प्राकृतिक रूपमा आजको अवस्थामा भन्ने हो भने नेपाल संसारकै सुन्दर देश। तर हाम्रो थोरै राज्यको, निकायको र हामी जनताको पनि यसमा व्यवस्थाको कारणले आज काठमाडौँ एउटा सांस्कृतिक रूपमा, सम्पदाको रूपमा र वातावरणीय रूपमा संसारकै धनी सुन्दर काठमाडौँ आज एक किसिमको चाहिँ फोहोरको डङ्गुरले गर्दाखेरि यो काठमाडौँको फोहोरले अब कसलाई गिजाइरहेको छ भन्ने हामीले चाहिँ थाहा नभएको। त्यस्तै मैतीदेवी वातावरण संरक्षण अभियानका संयोजक राजेश श्याम मिश्रले उपत्यका व्यापी सरसफाई सबैले आआफ्नो ठाउँमा रहेर मात्र सम्भव नभएपछि एकीकृत भएर उपत्यका व्यापी सरसफाई अभियान सञ्चालन गर्न लागेको बताउनुभयो। वरिष्ठ लोकगायक तथा कलाकार जयनन्द लामा प्रति अन्तिम श्रद्धाञ्जली दिएको छ। श्रद्धाञ्जलीका लागि लामाको पार्थिव शरीरलाई बिहिबार राष्ट्रिय नाचघर जमलमा राखिएको थियो। संस्कृति पर्यटन मन्त्री प्रेम आले, अग्रज कलाकारहरू, शुभेच्छुक लगायत आफन्तहरूले लामा प्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। सो क्रममा पर्यटन मन्त्री आलेले मुलुकलाई चिनाउन लामाले खेल्नु भएको भूमिकाको स्मरण गर्नुभयो। व्यक्तिगत तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वास्तवमा यो दुःखद घडीमा सम्पूर्ण आदरणीय कलाकार साथीहरूले यसलाई मन शान्ति गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय कलाकार प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। यस दुःखद घडीमा हामी सबैले धैर्य धारण गर्ने, हामी सबैमा शक्ति प्रदान होस् भन्ने म राख्न चाहन्छु। र जुन जसरी देशलाई चिनाउने एउटा देशभक्त, एउटा सच्चा देशभक्त, एउटा राष्ट्रिय कलाकारको रूपमा जुन उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, अब यस्ता खालका कलाकारहरू आगामी दिनमा देशले पाउन धेरै गाह्रो हुन सक्छ। बुधबार बिहान भक्तपुरको कौशलटारमा रहेको आफ्नै घर अगाडि गाडीबाट ओर्लने क्रममा लडेर लामाको निधन भएको थियो। सिन्धुपाल्चोक 12 विषय नगरपालिका 2 धारपामा जन्मिएका लामाले धेरै मौलिक लोकगीत गाउनु भएको थियो।
अमेरिकी सहयोग परियोजना एमसीसी बारे सत्तारूढ 3 दलका शीर्ष नेताहरूबीच छलफल भएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूबीच सिंहदरबारमा छलफल भएको हो। सो क्रममा एमसीसीलाई यथाअवस्थामा पारित गर्न नहुनेमा एकमत रहेको समाजवादीका नेता झलनाथ खनालले बताउनुभयो। उहाँले संशोधन बिना एमसीसी स्वीकार्य नहुने र यसमा माओवादी र समाजवादीको एकै धारणा रहेको जिकिर गर्नुभयो। देखि अन्तिम समय क्लियर छ, नो एमसीसी विदाउट एनी चेन्ज अर एमेन्डमेन्ट, नो एमसीसी। अनि अहिले हामी सबै छलफल गर्दैछौँ। हामी दुईटा पार्टीहरू जहिले सुके पनि हामी एउटै स्ट्यान्डमा छौँ। त्यो भनेको परिमार्जन बिना, संशोधन बिना हामी एमसीसी पास गर्दैन। तपाईँहरूसँग एकछिन इन्टरटेनमेन्ट गर्नुभयो होला उहाँहरूले। नेकपा एकीकृत समाजवादीले जे निर्णय गर्छ शिरदेखि तीरसम्म एउटै कुरा। एमसीसीको विपक्षमा हुइप जारी गर्ने सम्भावना छ। प्रत्येक पार्टीले हुइप त जारी गरिहाल्छ नि, त कुन ठुलो कुरो। यस्तै माओवादी नेता देव गुरुङले अहिलेको अवस्थामा एमसीसीका बारेमा सदनमा छलफल गर्ने अवस्था नरहेको बताउनुभयो। सदन अवरुद्ध भएकाले छलफल गर्न चुनौती देखिएकाले सदनलाई सुचारू गर्ने वातावरण बनाएर नै छलफल गर्नुपर्ने उहाँको भनाइ छ। हैन, अब निर्धारित परिस्थितिमा जाँदाखेरि एमसीसीको विपक्षमा मतदान गर्ने भन्ने कुरा त छँदैछ। तर अब अहिले सदन अवरुद्ध भइरहेको अवस्था छ, छलफल गर्ने वातावरण छैन। हैन, कसरी छलफल गर्ने, डेमोक्रेटिक नर्म्सलाई त फलो गर्नु पऱ्यो। होइन, डेमोक्रेटिक नर्म्सलाई चाहिँ प्रक्रिया अनुसार नै छलफल गर्नु पऱ्यो। यस्तो राष्ट्रिय महत्त्वको विषयको बारेमा चाहिँ सबै सांसदहरूले बोल्ने चान्स पाउनुपर्ने हुन्छ। सबैले बोल्नका लागि चाहिँ अब सदनमा वृद्ध छ, प्रतिपक्षले अब्स्ट्याकल गरिरहेको छ। यस्तो अवस्थामा कसरी सदन सञ्चालन गर्ने, कसरी चाहिँ छलफलको वातावरण बनाउने जटिल चाहिँ छ, चुनौती चाहिँ छ। यही विषयमा चाहिँ अब सबैसँग कुराकानी गरेर सबैसँग आग्रह गर्ने। अब चाहिँ सरकारसँग पनि अरू सभामुखहरूसँग पनि आग्रह गर्ने। अब अलिकति डेमोक्रेटिक वातावरण सहज र सुचारू वातावरण बनाउनु, सहज र सुचारू वातावरण बनाएरै छलफल अगाडि बढाएर बढाउनु पऱ्यो भन्ने कुरा नै कुनै विषयहरू हो। अब त्यस्तो होइन, त्यो छलफलमा सहभागी नहुने त भन्ने प्रश्नै भएन। होइन, छलफलको वातावरण छैन भनेर भनिरहेको छु त मैले। छलफलको वातावरण चाहिँ छैन अहिले चाहिँ। होइन, छलफलको सहज वातावरण बनाउनु पर्यो भन्ने कुरामा चाहिँ आग्रह गर्ने कुरा छ। यसअघि माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेका थिए। जसपाभित्र पनि एमसीसीका बारेमा मतभेद छ। नेपाल र भारतको संयुक्त लगानीमा निर्माण गरिने जलविद्युत आयोजनाको सम्बन्धमा अध्ययन गर्न संयुक्त कार्यदल बनाउने सहमति भएको छ। कार्यदलमा दुवै देशका बढीमा 3 सदस्य रहनेछन्। दुई देशका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको सम्पन्न 9औं बैठकमा संयुक्त रूपमा जलविद्युत आयोजना निर्माणका लागि कार्यदलमा सहमति भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतले जानकारी दिनुभयो। संयुक्त निर्देशक समितिको बैठकमा नेपालका तर्फबाट ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव देवेन्द्र कार्की र भारत सरकारको विद्युत मन्त्रालयका सचिव आलोक कुमारको सह अध्यक्षता गर्नुभएको थियो। बैठकमा दुवै देशबीच मौजूदा प्रसारण लाइन निर्माणाधीन तथा प्रस्तावित अन्तर्देशीय प्रसारण लाइन, अरुण तेस्रो जलविद्युत तथा प्रसारण लाइन आयोजना, अन्तर्देशीय विद्युत आयात निर्यात लगायतका विषयमा छलफल भएको थियो। संयुक्त निर्देशक समितिको बैठकमा न्यू बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि अप्रिल 2022 सम्म नेपाल र भारतको संयुक्त कम्पनी स्थापना गर्ने सहमति भएको छ। भारतमा विद्युत निर्यात गर्न नेपाल विद्युत प्राधिकरणले पेश गरेको विभिन्न निवेदन आउँदो वर्षयाम अगाडि नै स्वीकृति प्रदान गर्ने नेपालले गरेको अनुरोधलाई भारतका तर्फबाट सकारात्मक जवाफ प्राप्त भएको बैठकमा सहभागी अधिकारीहरूको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले आगामी मनसुनमा 850 मेगावाट बराबरको बिजुली बिक्रीका लागि प्रस्ताव गरेको छ। गत कार्तिकदेखि प्राधिकरणले कुल 39 मेगावाट विद्युत निर्यात गरेको थियो। प्राधिकरणले गत वर्षदेखि नै बिजुली निर्यातका लागि पहल गर्दै आएको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र फ्रेन्ड्स क्लबले बराबरी खेलेका छन्। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा बिहिबार भएको खेलमा हिमालयन र फ्रेन्ड्सले एक गोलको बराबरी खेलेका हुन्। प्रतिस्पर्धात्मक खेलमा सुरुवाती अग्रता भने फ्रेन्ड्सले बनाएको थियो। खेलको 73औं मिनेटमा हिमालयनका दिवस उराउले आत्मघाती गोल गरेपछि फ्रेन्ड्सले 1-0 गोलको अग्रता बनाएका थिए। रोनिल एन्थोनीले पाउलको फ्री किक हेडर मार्फत क्लियर गर्न खोज्दा दिवसले आफ्नै पोस्टमा गोल गरेका थिए। तर खेलको 89औं मिनेटमा विशान गुरुङले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। यस बराबरीसँग हिमालयन र फ्रेन्ड्सले लिगको अन्त्य गरेको छ। हिमालयनले 13 खेलमा 14 अङ्क जोडेको छ। फ्रेन्ड्सले 13 खेलमा 11 अङ्क जोडेको छ। नेप्से परिसूचक 2.17% घटेको छ। यस दिन नेप्से 58.99 अङ्क घटेर 2661.44 बिन्दुमा झरेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 2% घटेको छ भने फ्लोट इन्डेक्स 2.17% र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.14% घटेको छ। यस दिन 229 स्टकको 65,011 पटकको कारोबारमा 4 अर्ब 29 करोड 38 लाख 64 हजार रुपियाँ बराबरको 84,90,000 किता सेयर खरिद बिक्री भएको छ। सुनको मूल्य एकै दिन तोलामा 2,500 रुपियाँले वृद्धि भएको छ। छापाला सुन प्रति तोला 79,000 रुपियाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार तेजाबी सुन प्रति तोला 98,500 रुपियाँमा उक्लिएको छ। चाँदीको भाव भने 35 रुपियाँले वृद्धि भएको छ। यस दिन चाँदी प्रति तोला 1,355 रुपियाँमा खरिद बिक्री हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 318 जनामा कोरोना संक्रमण पुष्टि। प्रतिनिधि सभाको बैठक शुक्रबार दिउँसो 1 बजेसम्मका लागि स्थगित। एमसीसीमा भोटिङ भएपछि गठबन्धनमा माओवादी नबस्ने। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा लाइफ टु योर स्टाइल, वेलनेस मॉल, a natural way to improve your health.